नमस्कार, कार्यक्रममा यहाँहरू सबैलाई स्वागत छ। मानिसहरू आफ्नो पेट पाल्न, आफ्नो परिवारको पेट पाल्न, बाल बालिकाहरू छोराछोरीहरूको सुन्दर भविष्यको लागि भनेर दिनहुँ विदेश गइरहेका छन्। विदेश जानेहरूमा कसैको बाध्यता हुन्छ, तर कोही कोहीको रहर पनि हुन्छ, केही सिकौँ, केही जानौँ र संसार देखौँ भन्ने रहर। त्यसैले हरेक दिन नेपालबाट जति मानिसहरू विदेशिन्छन् तिनीहरूका आआफ्नै बाध्यता र आआफ्नै कारणहरू हुन्छन्। यो होइन कि मानिसहरू सिर्फ आफ्नो परिवारको भविष्य सोचेर मात्र विदेशिन्छन्। सम्भ्रान्त परिवार र पुगीसरी आएका मानिसका परिवारहरू पनि आजभोलि प्रशस्तै खास गरी युरोप र अमेरिकामा भेटिन्छन्। के छ त्यो चाहना र के को लागि उनीहरू विदेश जान्छन्? र गएकाहरूमध्ये अधिकांश कहिले यो देशमा फर्केर आउँदैनन्। आज सुमनसँग हुनुहुन्छ दीपक राज जोशी, जो अमेरिका जानुभयो, अध्ययन गर्नुभयो, मेहनत गर्नुभयो, सुरुमा $8 प्रति घन्टाको कामबाट जीवन सुरु गर्नुभयो र फर्केर आउँदा प्रति घन्टा $80 त्यही कमाइरहनु भएको थियो। तर नेपाल फर्केर केही गर्छु भनेर यहाँ आउनुभयो। त्यो जानुको कारण र फर्कनुको कारण के हो त्यही बुझ्न आज सुमनसँग स्वागत गर्न चाहन्छु दीपक राज जोशीलाई। धन्यवाद सुमनजी। यहाँको जीवनलाई अलिकति फर्केर हेर्दाखेरि मलाई एउटा अचम्म के लाग्यो भने तपाईँ एकदमै पुगीसरी आएको परिवारको मानिस, तपाईँको बुवा यो देशको राजनीतिक हस्तीमध्येका एक गोविन्द राज जोशी, जो पटक पटक मन्त्री पनि हुनुभयो, धेरै नाम यता कदा बदनाम भएर पनि तपाईँलाई सबै चिज हुँदा हुँदै तपाईँ अमेरिका जाने सोचमा कसरी पुग्नुभयो? सायद म फाइनेन्सियली थिएँ होला, मेरो बुवा यो आर्थिक रूपमै कुरा, आर्थिक रूपमा त मलाई बाहिर जाने त्यस्तो बाध्यता थिएन। तर मलाई एउटा के गर्ने इच्छा थियो यहाँ। मैले सुरुमा म गाउँबाट एसएलसी पास गरेँ। गाउँबाट एसएलसी पास गरेपछि यहाँ नेपाल सरकारमा काम गरेँ। मैले काम गरेपछि मैले फिलिपिन्स गएर ब्याचलर्स मैले पास गरेपछि यहाँ आएर के गर्ने इच्छा थियो, आफैमा के गर्ने इच्छा थियो, सब्जेक्ट के थियो तपाईँ? मेरो फरेस्ट्रीमा मैले गरेको, फरेस्ट्रीमा मैले ब्याचलर्स गरेँ। अनि त्यो बेलामा मेरो नलेज लेभल जुन नेपालमा पढ्दा थियो त्योभन्दा धेरै माथि गइसकेको थियो। र मैले म केही हुँ र मैले एकाडेमिक सेक्टरमा केही गर्न सक्छु भन्ने त्यो एउटा चाहिँ फिल भयो मलाई। तर यहाँ आउँदाखेरि मेरो बुवा गृहमन्त्री हुनुहुन्थ्यो, एक दुई ठाउँमा मैले अप्लाई पनि गरेँ, त्यहाँ मेरो नाम पनि निस्किएन र फोर्स लगाएको पनि निस्किन्थ्यो र मैले फोर्स लगाउन कहिले पनि चाहिँ। ए, बुवा गृहमन्त्री हुनुहुन्थ्यो त्यो बेलामा? मैले तपाईँले अप्लाई गर्नुभयो? मलाई सेलेक्सनमा पनि बोलाइएन कि त्यो फिल्डमा म बाहिरबाट पढेको र त्यही फिल्डमा मलाई सेलेक्सन प्रोसेसमा म आउँदै आएन। बुवाले भन्न मन लागेन? मलाई कहिले पनि आएन। मलाई यो फोर्स भन्ने यो कमजोर मान्छेले लगाउँछन् जस्तो मलाई पहिल्यैदेखि थियो। म कमजोर थिइनँ, म कम्पिटिसनमा जहिले पनि कम्पिटिसनमा भाग लिन चाहन्थेँ। यदि मभन्दा राम्रो मान्छे कोही छ भने उसले पाओस्, त्यो मेरो मैले त्यसपछि आफूलाई मिहिनेत गर्ने मैले एउटा बाटो हुन्छ, मैले यही कारणले म त्यो ठाउँमा पुग्न सकिनँ भन्ने त्यो त्यस्तो खाले अपर्च्युनिटी मैले ब्याचलर्स गरेपछि यहाँ आउँदै आएन। भनेपछि तपाईँले आफ्नो उन्नतिको लागि आफ्नो पितालाई भर्याङ बनाउन चाहनु भएन? कहिले पनि चाहिँ र अहिले पनि गरेको छैन र म कहिले पनि गर्दिनँ। तर कमै मान्छे हुन्छन् नि तपाईँ जस्ता, होइन? अब त्यो त्यसको लेखाजोखा त मैले गरेको छैन, तर म त्यस्तो विचार मेरो छ, सायद मेरो जस्तो विचार अरू मान्छेको पनि छन् होला, एक दुईजना मान्छेको मैले सुने पनि छु, त्यो मलाई त्यसले खुसी दिन्थ्यो। त गृहमन्त्रीको छोराले जागिर पाउनु भएन? मैले पाइनँ। अनि के गर्नु? त्यसपछि एक दुईवटा ठाउँमा मैले त्यस्तै अप्लाई गरेँ। त्यसपछि पछि गएपछि उहाँहरूले मलाई सेकेन्ड लिस्टमा अथवा फेरि उहाँहरूले मलाई चिनिसकेपछि, गोविन्द राज जोशीको छोरा भनेर चिनिसकेपछि उहाँहरूले मलाई हायर गर्नु खोज्नुभयो। भनेपछि म दीपक राज जोशी भएर नै काम नपाउने र गोविन्द राज जोशीको छोरा
भएर काम पाउने भएपछि मेरो आफ्नो आइडेन्टिटी त रहन्छ नि त. म अब त्यो लाइनमा अहिले त्यो बेलामा म बसेँ भने कति जे कतिजेलसम्म म जाउँ त होइन, मेरो एन्ड अफ लाइफमा म कसैसँग डिपेन्ड गर्नुपर्ने हुन्छ, म त डिपेन्ड गर्ने पक्षमा थिएँ. सधैँ त्यो नामलाई क्यास इन गर्नुपर्ने हुन्छ होइन. यो मैले धेरैको देखेको छु, यो अलिकति चर्चित मानिसहरू भनौँ न अलि होइन, उनीहरूका छोराछोरीलाई धेरैलाई यो समस्या हुन्छ होइन. त्यसमा इन्जोय गर्नु पनि सक्नु, त्यो मसँग त्यो बेलामा थुप्रै अरू अफरहरू नआएका होइनन्, पैसा कमाउने अफरहरू थुप्रै आएको थिए, त्यो अहिले नभनौँ यहाँ, धेरै धेरै पैसा कमाउने अवसरहरू आएको थिए. तर मैले त्यतिलाई मैले के छ के गर्नुपर्छ, मैले पढाएको छु, मैले देशको लागि र समाजको लागि भएन कि मेरै लागि के गर्नुपर्छ, त्यो कारणले गर्दा मेरो घरमा बुवासँग पनि खटपट भयो. के कारणले भन्नाले, उहाँ बुवाले जाहिर खा भन्नुहुन्थ्यो, अब भनिदिन्छु नेपाल गभर्मेन्टमा जा लोकसेवा लड भन्नुहुन्थ्यो. मलाई लोकसेवा लड्नु थिएन, मलाई यी सब चिजहरू मैले देखिरहेको थिएँ. मलाई भनिदिन्छु पनि भन्नुहुन्थ्यो कि भनिदिन्छु भनेर सिधै भन्नुहुन्थेन. अब त्यो यहाँ नेपालमा नामले नाम बिग्छ यहाँ, तर मैले त्यो जहिले पनि म चाहेन, मैले म त्यस्तो खाले कुनै ठाउँ छ र जहाँ मलाई बुवाको नामबाट चिनिनुपर्छ र मलाई के हुन्छ भने म त्यो प्रायः म अभोइड गर्थेँ. भनेपछि तपाईँ आफ्नै नामबाट चिनिन चाहनु जहिले पनि सुरुदेखि. त्यसपछि यहाँ काम नपाएपछि भनौँ न भनेको जस्तो, त्यसपछि के गर्नुभयो? अनि काम त मेरो थियो एक्चुली. म फिलिपिन्स जानुभन्दा अगाडि म राष्ट्रिय निकुञ्जमा एउटा रेन्जर जाहिर खान्थेँ, अनि म ब्याचलर्स पास गरेपछि रेन्जर भनेको त्यो इन्टरमिडिएट लेभलको जाहिर भएको हुनाले, अब अफिसर लेभलको जाहिरको लागि मैले दुई चार ठाउँमा भौतारी नभएपछि मैले पाइनँ र म कि यहाँ त्यसै हल्लिएर बस्नुभन्दा के गर्नु पऱ्यो, अब नलेज इन्हान्स गरौँ. यहाँ म यो यहाँ चाहिँ मैले के देखेँ भन्दाखेरि, अब यो फोर्स नलाइकन र भन्सन नगरिकन हुनेवाला देखिनँ मैले, र मैले आफ्नो नलेज इन्हान्स गर्नलाई ल ठिक छ म अमेरिका जान्छु भने, त्यो जो कुरो मेरो बुवाहरूलाई फ्यामिलीहरूलाई पनि थाहा थिएन. मैले I-20 मेरो बहिनी अमेरिका बस्छौबाट ल्याएँ, अनि माई फादर वाज नट ह्याप्पी, उहाँ ह्याप्पी हुनुहुन्थेन. म गएँ, त्यो बेलामा बुवा के हुनुहुन्थ्यो? गृहमन्त्री गृहमन्त्री नै हुनुहुन्थ्यो. मसँग अमेरिका जाँदा $200 थियो, $200 $150 चाहिँ विजय गस्ताले दिनुभएको थियो मलाई. ए विजय गस्ताले. भनेपछि तपाईँ $200 लिएर बुवाको इच्छा विपरीत होइन अमेरिका जानुभयो. यसो अर्थ यसले कि बुवाले मलाई दिनु नखोज्नु भए पनि होइन, मैले मागिनँ. सायद हेरौँ सङ्घर्ष गरौँ, फेल भइयो भने घर छ आइएला होइन, के छ र टिकट चाहिँ कसले किन्यो? अनि टिकट बाहेक पनि म क्यासको कुरा हेरेँ. टिकट मैले साथीहरूसँग मैले दुई चारजना साथीहरूसँग मागेँ, 10-15 हजार त्यो सबै गरेर मसँग क्यास चाहिँ उहाँले $150 क्यास र मसँग $50 कतै अमेरिकन डलर $200 बोकेर म गएँ अमेरिका. सायद अमेरिकन एम्बेसीमा भिसा भएको कारणले दियो होला. अब त्यो कारण त हजुर, यदि म दिपक राज जोशी गोविन्दराज जोशीको छोरा नभएर हरिराज जोशीको छोरा भएको भए सायद तपाईँको प्रोग्राममा आउँथेन होला. सुमन खरेल नभएको छ र हरि खरेल भएको भए सायद तपाईँ कान्तिपुरमै हुनुहुन्थेन होला. ती पाटाहरू छुट्टै छ. मैले भिसा पाएँ अनि त्यसपछि म गएँ त्यहाँ पढेँ, इनरोल भएँ. मेरो बहिनीले सपोर्ट गरेँ उसले. त्यसपछि काम गर्नु पऱ्यो, काम त त्यहाँ ग्यास स्टेसनबाट सुरु गरेँ मैले. तपाईँ यो देशको गृहमन्त्रीको छोरा अमेरिका गएर प्रति घन्टा कति $8 $6 कहाँ पाउने गरी ग्यास स्टेसनमा सामानहरू मिलाउने, बाथरुम सफा गर्ने, 8 घन्टामा त्यहाँ भएको कुराहरू. मेरो एकजना म्यानेजर हुनुहुन्थ्यो, उहाँले भन्नुहुन्थ्यो यसो हल्लिरह्यो भने इफ यु ह्याभ टाइम टु वक अराउन्ड यु ह्याभ टाइम टु डु थिङ्स भन्नुभयो उहाँले. अनि प्रिटी इन्ट्रेस्टिङ होइन. बाथरुम सफा पनि गर्नुभयो? गर्दाखेरि मलाई त्यो मप लाउँदाखेरि आई फेल्ट अलिकति गाह्रो त भयो. अनि त्यो बेलामा अब अलिक पढिन्थ्यो हामीले, अब अमेरिकामा राष्ट्रपतिदेखि सबै म्याकडोनमा काम गर्छन् भन्ने थियो, सायद यस्तै होला. कहीँ न कहीँ भित्र म हो त, फेरि म एउटा मुखियाको नाति गाउँमा गाउँमा पनि मुखिया हो, दुई तले बाजे भन्थ्यो मेरो मुखियाको नाति गृहमन्त्रीको छोरा, त्यो कहीँ न कहीँ एउटा भित्र त हुँदो रहेछ होइन. तर अब त्यसलाई ओभरकम यिन मैले गरेँ, होइन यही नै होला सायद, अरूले गरिरहेको छ त मैले किन नगर्ने काम गर्न अरू के जान्छ अरू फेरि मेरो काम नगरिकन मेरो अरू कुराहरू त अप्सन थिएन नि त भनेर जे होस् तपाईँ अब $6 प्रति घन्टामा काम गर्न थाल्नुभयो र पढ्दै पनि जानुभयो. म राति काम गर्थेँ, राति 12 बजीदेखि 8 बजेसम्मको सिफ्ट थियो रातको रातभरि. अनि त्यसपछि मैले बिहानको पनि 4 घन्टाको सिफ्ट गर्थेँ, अनि म सुतेर अनि बेलुकीको कलेज गर्थेँ. म 4-5 बजेदेखि 8-9 बजीसम्म कलेज गर्थेँ, त्यसरी 1-2 वर्ष गरेँ.
त्यसपछि काम सिक्दै गयो, काम सिक्दै गएपछि अरू कस्टमर सर्भिस कामहरू हुन्छन्, अलिकति त्यो लेबरियस काम होइन कि, अब अलिक माथि अलिकति माथि अलिक बेटर, तर $8, $9, $10 त्यहाँको कल्चरहरू सिक्दै गयो अनि युज्ड भयो त्यहाँ, अब यही नै हो, ए लाइफ यही हो, मैले पढ्नुपर्छ, मैले नेपालबाट पैसा मगाउने, म घरबाट झगडा गरेर गएको थिएँ। त एउटा कुरा मलाई भनिदिनुहोस्, म यो धेरै मानिसको जीवनमा म यो देख्छु किनकि म पनि धेरै वर्ष बाहिरै थिएँ होइन, त्यो हिसाबले म के देख्छु भने बाहिर चाहिँ हामी जे काम गर्न पनि तयार हुन्छौँ होइन, किनकि वर्क इज वर्क भन्छौँ, तर त्यही काम हामी देश फर्केर गर्नु पऱ्यो भने त हामी गर्दैनौँ। अब हामी म चाहिँ गर्छु, म अहिले कलेजमा शान्तिनगर काठ ठोकिनदेखि लिएर सब काम म आफै गर्छु, मैले जानेका कामहरू, आम अ गुड ह्यान्डीम्यान किन छ, मेरो सकभर मैले सक्ने कामहरू म आफै गर्छु, मलाई त्यो यो काम यसले गर्नुपर्छ भन्ने मलाई पहिला पनि थिएन, स्पेसली अहिले बाहिर बसेर आए पछि त्यो हुने कुरा आएन। तर धेरै मानिसहरू त्यो गर्दैनन्, अब त्यो अब धेरै गर्दैनन् मैले देखाएको छु, त्यो नेपाल आएपछि चाहिँ के पनि गर्न नहुने काम होइन, त्यो सानो होइन, तर विदेशमा चाहिँ जतिसुकै सानो काम गर्न पनि वर्क इज वर्क भनेर गर्ने, सायद हाम्रो अर्गनाइजेसन स्ट्रक्चर त्यस्तो छ, एउटा अधिकृतको एउटा ड्राइभर हुन्छ, टाइपिस्ट हुन्छ, उसको एकाउन्टेन्ट हुन्छ, एउटा चिया ल्याउने पिउन हुन्छ। म बिस्तारै मैले मास्टर्स सकाएँ, सकाएपछि काम सुरु गरेँ, काम राम्रो हुँदै गयो, अमेरिकामा हामी 3-4 मान्छे 4-5 एउटा रुममा बस्थ्यौँ, एउटा अपार्टमेन्टमा बस्थ्यौँ, बिस्तारै पैसा बढ्दै गएपछि लिभिङ स्ट्यान्डर्ड पनि बढ्दै गयो, गाडी मेन बसमा चढ्थ्यौँ, बिस्तारै युज गाडी किनियो, त्यो अमेरिकन एउटा क्यापिटलिस्ट प्रोसेस फ्लोमा हुँदै गएपछि नलेज लेभलहरूको साथसाथै तपाईँको लाइफस्टाइलहरू चेन्ज भयो त्यहाँको, त्यो हुँदै हुँदै जाँदाखेरि मेरो त्यसपछि म केही सिक्छु यहाँ केही गर्छु भने अनि काममा प्रमोसनहरू हुन थाल्यो, पैसाहरू धेरै आउनु थाल्यो। पैसा विषय चाहिँ के थियो? मैले खास ब्याचलर्स फरेस्ट्रीमा गर्न गएको, तर म चाहिँ मैले एमआइएस भन्छ म्यानेजमेन्ट इन्फर्मेसन सिस्टममा मास्टर्स गरेँ, एमआइएस, अनि त्यसपछि एमबिए गरेँ। मैले काम गर्दा गर्दै म्यानेजमेन्ट रोल बढी भएको हुनाले, प्रोजेक्ट म्यानेजमेन्ट गर्नुपर्ने भएको हुनाले मलाई त्यहाँ कम्पनीकै पैसाले पढाउँछ, अनि मैले एमबिए गरेँ। त्यो बेलामा पनि मलाई नेपाल आउनुपर्छ भन्ने, तर के थियो भने म जाँदा मेरो नलेज लेभल कम थियो, एक्सपोजर कम थियो, म गएँ त्यहाँ मेरो एक्सपोजरबाट नलेज लेभल बढ्दै गयो र मेरो सिचुएसन राम्रो हुँदै गयो। र तपाईँ पर आवर प्रति घन्टा $6 काम सुरु गरेको मान्छे त्यो बेलासम्म अन्त्यमा पुग्दाखेरि तपाईँ प्रति घन्टा $80 कमाउने हुनुभयो होइन, भनेपछि दिनमा कति घन्टा काम हुन्थ्यो? 8 8 हामी लगभग भनौँ ग्रसमा होइन चाहिँ तपाईँ दिनको 75,000-80,000 रेन्जमा तपाईँको दैनिक आय हुन्थ्यो। त्यो ट्याक्स एभरेज इन्जिनियर ट्याक्स त्यो कटाउने त छ, एभरेज इन्जिनियरहरूको जागिर हुन्छ त्यहाँ मेरो पोजिसन सिस्टम पर्फर्मेन्स। दैनिक 75,000 कमाइरहेको मानिस होइन, र तपाईँको आफ्नो बेस पनि बनिसकेको होइन, सबै तपाईँले भने जस्तो बिस्तारै प्रोग्रेस गर्दै होइन सेटल भइसकेको होइन, अमेरिकी सपनामा डुबिसकेको मानिस, अनि के सोच्नुभयो र केले चाहिँ तपाईँलाई चाहिँ यो देश फर्कन प्रेरित गर्यो? हजुर, एउटा कुरा एकदम राम्रो भन्नु, अमेरिका सपनामा डुबेको थिएँ म, रियल डुबेको थिइनँ। कि धेरै मानिस डुबेका होइन, सपनामा डुबेपछि त एकचोटि उठ्नु जान्नुपर्छ, बिउजिनुपर्छ, बिउजिनी त मेरो कहाँ थियो त, म यहीँ थिइनँ, बिउजिनु त मलाई यहीँ थियो, म सपनामा मात्रै थिएँ। ओके, त्यसरी हेर्नु त्यहाँ कहीँ न कहीँ मलाई होइन त्यो मेरो कल्चर होइन, त्यो मेरो देश होइन, होइन त्यहाँ धेरै चिजहरू थियो सिक्नुपर्ने, म आफ्नै समाजमा गएर देश विकास गर्ने भनेको एउटा त्यो ठुलो टर्म हो, त्यसलाई नलिउँ, मेरो आफ्नै समाजमा गएर के गरौँ जसले मलाई खुसी दिन्छ। मैले त्यहाँ त्यति पैसा कमाएर राम्रो गाडी चलेर घर भए पनि म त्यति खुसी थिइनँ, खुसी त कुरो के रहेछ भने मनको खुसी र मनको शान्तिको कुरा, शान्ति कुरा होइन, ह्याप्पिनेस त तपाईँको पैसाले त किन्न पाउने भए सायद सबभन्दा महँगो चिज त अहिले ह्याप्पिनेस हुन्थ्यो, बजारमा बिकिरहेको हुन्थ्यो होला, त्यो त हामीले कहीँ किन्न पाइँदैन नि त, खुसी किन्न पाइने भए पाइने भए किनेर म हाँसिदिन्थेँ, साहित्यिक पाराको भनेको मैले भन्नु भयो छैन त बजारमा छैन, मलहरूमा खुसी बित्थ्यो होला नि लाखौँ करोडौँमा,
त्यो त आफूले खुसी देख्ने र खुसी बनाउने हो. तपाईँले कुनै चिज मन परेको चिज पाउनु भएन भने जे छ त्यसलाई मन पराउने कोसिस गर्ने हो. एनिवे तपाईँ अब सम्झिनुभयो कि अब मैले म खुसी छैन होइन, म जहाँ खुसी हुन्छु त्यहीँ फर्किनुपर्छ र त्यो मेरो देश हो नेपाल हो भनेर तपाईँ कति सालमा फर्किनु भयो? म 2 वर्ष अगाडि फर्किएँ. 2 वर्ष अगाडि फर्किनु भयो सबै चिज छोडेर? छोडेर भन्नाले फर्किँदाखेरि मसँग ग्रिन कार्ड थियो. अमेरिकामा नर्मल्ली ग्रिन कार्ड भएपछि विदिन 5 इयर्समा हजुरको ऊ गर्न पाइन्छ, सिटिजनसिप लिन पाइन्छ. ग्रिन कार्ड भएको 5 इयर्स 5 इयर्समा लिन पाइन्छ. अनि त्यसपछि मैले सिटिजनसिप ल्याएको थिइनँ अनि म फर्केको एक हप्तामा एउटा फर्म भर्नु पर्छ अमेरिकन एम्बेसीको वेबसाइटबाट, एम्बेसी भन्नाले इमिग्रेसनको वेबसाइटबाट एउटा फर्म भरेर मैले ग्रिन कार्ड डिनाउन्स गर्छु म भनेर मैले एउटा फर्म भरेँ. फर्म भरेर मैले अपोइन्टमेन्ट लिएँ अनि मैले एम्बेसी गएँ अनि मैले बुझाएँ त्यो यहाँको एम्बेसीमा गएर मैले बुझाएँ. फेरि मैले फिर्ता गरेर सबैले फिर्ता गर्ने म्यासेज मैले दिन खोजेँ. नो नो नो, तर मेरो के बुझ्न चाहेको यति कि मानिस ग्रिन कार्ड लिनको लागि 20 लाख 40 लाख खर्च गर्छन् अमेरिकन ग्रिन कार्ड. तपाईँ भएको ग्रिन कार्ड एउटा सामान्य मानिस, फेरि तपाईँ कुनै ठुलो ओहदाको यहाँ मतलब पद छोडेर होइन अनि ग्रिन कार्डको फलो गरेर गएको मानिस नि होइन, होइन तपाईँ एउटा सिम्पल मान्छे हजुर, होइन एउटा सर्वसाधारण होइन. तपाईँले त्यो फिर्ता किन गर्नुभयो भनेर मात्रै अनि दुइटा कुरा छ यसमा चाहिँ मलाई के छ भन्दाखेरि त्यो दुइटा नाउँमा खुट्टा नराख्नु भन्छ नि. कहीँ न कहीँ मलाई किन त्यो छ भनेपछि त्यहाँ फेरि त्यसको के हुन्छ नि 2 वर्षमा जानुपर्ने एउटा चिजमा अल्झिरह हुन्छ कि मेरो एउटा गोल के थियो नि यहीँ केही गर्छु भन्दाखेरि अर्को चिजमा दिमागलाई किन डाइभर्ट गर्ने एउटा कुरा त्यो भयो. अर्को कुरा के थियो भन्दाखेरि मलाई डर एउटा के थियो नि कहीँ म फ्रस्ट्रेट होइन भएर फेरि म भइहाल्यो अब म यहाँ भएन सकिनँ भन्नु भने मलाई जहिले अप्सन हुन्थ्यो नि म फेरि जान सक्छु. मलाई त्यसलाई नै त्यसलाई त्यो पोइन्टलाई चाहिँ रोक्नु थियो मलाई. अथवा मैले यत्रो वर्ष काम गरेँ, यत्रो वर्ष ट्याक्स तिरेँ, ट्याक्स तिरेको पैसा त्यहाँ सोसियल सेक्युरिटी बेनिफिट भन्छ, मैले सिटिजनसिप अप्लाई गरेको भए म 65 कि 60 वर्ष घटेपछि मेरो मन्थली इन्कमै आउँछ, म 60 वर्ष बाँच्छु कि बाँच्दिनँ के छ, म अहिले म आजको लागि जिउन चाहने मान्छे 60 वर्ष भोलिको लागि त मैले सोच्दिनँ भने 60 वर्ष पछाडिको लागि सोच्ने कुरा होइन नि. र 2 वर्षदेखि तपाईँ नेपालमा हजुर सोचे जस्तो पाउनु भए त सजिलो रहेछ नेपालमा फर्केर आएर जिन्दगी चलाउन? चल्न चलिरहेछ तर सोचे जस्तो चाहिँ छैन. म नेपाल आउँदाखेरि अप्टिमिस्ट थिएँ, अहिले म डिफेन्सिभ पेसिमिस्ट छु. किनभने मलाई पेसिमिस्टै छैन म, तर अब यस्तो भइहाल्छ तर म त्यसलाई कोप गर्न सक्छु भने. किन किन त्यस्तो धेरै छ राजनीतिक कुरा. एउटा यो अहिले नयाँ एउटा टर्म आइरहेछ यो सोसियल इकोलोजी भन्छ कि हजुरको इकोनोमिक्स इन्भाइरोमेन्ट र हजुरको सोसाइटीको कुरा इकोनोमिक भाइबल हुनु पऱ्यो, सोसाइटी इक्विटेबल हुनु पऱ्यो अनि हजुरको इन्भाइरोमेन्ट बेरेबल हुनु पऱ्यो. हामी कहाँ त्यही चिज छैन, त्यसका कारणहरू थुप्रै छन्. यहाँ आएर कुनै एउटा पदमा बस्ने अवसर पनि नमिले होइन, तर त्यो मेरो लागि उपयुक्त हुने पदै थिएन. भनेपछि अहिलेसम्म तपाईँ 2 वर्षमा भने जस्तो जागिर अथवा भने जस्तो काम जुन तपाईँलाई इच्छा थियो नेपाल फर्केर म गर्छु भनेर त्यो पाउनु भएको छैन? मैले एकदमै कम स्यालेरीमा बढी काम गर्ने काम खोजिरहेको छु अहिले पनि. कम स्यालेरी भए नै हुन्छ तर काम बढी. खाना बस्न मलाई प्रब्लम छैन, म भेजिटेरियन मान्छे, म कम खान्छु, म अरू चिजहरू खान्न. त्यो भएर मलाई के छ भने केही गरौँ, केही एउटा आफूले पढेको आफूले एउटा एक्सपिरियन्स गरेको. किन नपाएको त त्यसको त्यो काम होइन हेर्ने त्यसको होइन, यो नलेज म्यानेजमेन्ट र ट्यालेन्ट म्यानेजमेन्ट भन्ने चिज नै यहाँ छैन. हजुर पनि बिबिसीमा काम गर्नुभयो, रेनाउन्ड मान्छे हो नि हजुरलाई. गभर्मेन्ट एन्टिटीले कहिले बोलायो त? बोलाएन होला सायद. म कसैले भन्न जान्न होइन, भन्न जान्नु होइन भन्ने होइन कि, गभर्मेन्टले बोलाउनु पऱ्यो नि, अप्रोच गर्ने कुरा. यहीँ मैले विदेशीको कुरा नलिएँ, हामी नेपाली, हामी विदेश गएर मात्रै होइन, यहीँ नेपाल सरकारमा काम गरेका मान्छेहरू फ्रस्ट्रेट भएर एनजिओमा काम गर्छन्, आइएनजिओमा काम गर्छन्, किन त्यसले घाटा कसलाई गरिरहेछ? नेपाल सरकारलाई गरिरहेछ नि. विदेश जाने त परे छोडिदिउँ न. कतिपय मेरै साथीहरू छन्, उनीहरू त्यो धेरै राम्रो मान्छेहरू छन्, धेरै नलेजेबल मान्छेहरू छन्, उनीहरू आइएनजिओमा काम गर्छन्. आइएनजिओ कसरी काम गर्छ हजुरलाई थाहा छ. भनेपछि यहीँ भएका मान्छेलाई हामीले युटिलाइज गर्न सकेका छैन. मैले यसो गर्दा यो होइन कि म विदेशमा अथवा कोही पनि मान्छे विदेशमा पढेर आएको मान्छे राम्रो नै हुन्छ र उसले काम पाउनै पर्छ भन्ने जरुरी छैन, तर ट्यालेन्टको कदर गर्नुपर्छ भन्ने त्यति हुनुपर्छ होइन.
तर पाउनु भएको छैन, पाएको छैन मैले। त्यसैले पनि मानिसहरू धेरै मतलब बाहिर गएका, अब तपाईँ हामीलाई धेरै साथीहरू छन् नि होइन, उनीहरू आउन नचाहनुको कारण यो हो कि भनेर हामी एकदमै गर्न खोज्छौँ। त्यो चाहिँ उहाँले अब म एउटा मैले अब चिनेका मान्छे छन् पोलिटिकल्ली, हु इज हु सबै मान्छेलाई मैले चिन्छु। तैपनि म तपाईँलाई अनेस्टली भन्दाखेरि सायद कुनै ठाउँमा मैले एक ठाउँमा अप्लाई पनि गरेको थिएँ, एनटिए भन्ने एउटा अर्गनाइजेसन छ, नेपाल टेलिकम अथोरिटी, त्यो पोलिसी मेकिङको कामहरू गर्छ, त्यहाँ म क्वालिफाइड भइनँ। मेरो सबै चिजले हेर्दाखेरि क्वालिफाइड थिएँ म। त्यसपछि मैले यो नेपाल टेलिकमको म्यानेजिङ डिरेक्टरमा पनि अप्लाई गरेँ, त्यहाँ म क्वालिफाइङ राउन्डमै पुगिनँ। अझ पनि यही देशमा बसेर म अझ लड्छु, सङ्घर्ष गर्छु र यहीँ केही गर्छु भन्ने भावना तपाईँमा मरेको छैन? मुख्य कुरो छैन, यो चाहिँ मैले इट्स लाइक होइन, मेरो लाइफ एउटा साइकल जस्तो हेर्नु, सन्तुलन राख्न चलाइरहनु पर्छ। म एउटा सानो म कलेज छ, म कलेजमा पढाउँछु, अरू सानसानो यो कन्सल्टिङ कामहरू गरिरहेको छु जसले मलाई अलिअलि पैसा दिइरहेछ, तर त्यसले खासै त्यस्तो समाजमा त्यस्तै धेरै काम त्यसले गरिरहेको छैन। मैले जुन तरिकाले समाजलाई एउटा लेभलबाट अर्को लेभलमा उठाउनलाई मेरो पनि केही योगदान हुन्छ कि भने मेरो योगदान त्यति भइसकेको छैन, त्यसमा छैन। त्यस भएर मलाई त्यस्तो योगदान दिने खाले कामहरू चाहिँ अहिलेसम्म प्राप्त भएको छैन। तर खुसी हुनुहुन्छ? खुसी त छु, एकदमै खुसी छु। अनि अघि भन्दै हुनुहुन्थ्यो बुवा रिसाउनु भएको थियो भनेर, अहिले बुवा खुसी हुनुहुन्छ कि रिसाउनु? अहिले खुसी हुनुहुन्छ, सायद उहाँ मेच्योरिटी त एजले हुने कुरा होइन, एक्सपिरियन्सले सायद उहाँ त्यो बेलामा गयो भनेर अलि अलि रिस होइन, उहाँले पनि त उहाँको एउटा उहाँको 30 वर्ष अगाडिको सोचाइ र अहिलेको सोचाइमा धेरै परिवर्तन छ। किनकि मैले कुरा गर्दाखेरि उहाँसँग तपाईँको सम्पर्कमा आउनु खोज्दाखेरि उहाँले भन्दै हुनुहुन्थ्यो एउटा छोरा त चाहियो नि, खुसी नै हुनुहुन्छ, खुसी उहाँको खुसी। अब उहाँ कसरी खुसी हुनुहुन्छ र उहाँले खुसी कसरी एक्सप्रेस गर्नुहुन्छ उहाँको कुरा हो। म बुवासँग छु, मैले बुवा आमालाई गर्नुपर्ने काम के गरिरहेको छु त म त्यसमा खुसी छु। बिरामी हुनुहुन्थ्यो, उहाँ बिरामी हुँदा म थिएँ, अब ह्याप्पी हुनुहुन्छ जस्तो देखिन्छ हेरौँ, अब त्यो ह्याप्पिनेस त अब बाहिरबाट देखिने चिज होइन रहेछ। दसैँ तिहार छ, साथमा हुनुहुन्छ, त्यो त्यस्तो यिनै हुन् ल सायद साना साना खुसी, साना साना खुसी होइन, जसमा हामी अलि बढी रमाउन सक्छौँ। हस् दीपक राज जोशीजी, यहाँसम्म आएर आफ्ना केही अनुभवहरू दर्शकहरूलाई बताइदिनु भयो। हामी भन्छौँ सधैँ कि मानिस ज्ञान सिप दक्षता हासिल गर्न विदेश जानुपर्छ, विदेशमा कसरी काम हुन्छ, कसरी मानिसहरू प्रगति गर्छन् भनेर जानकारी लिनुपर्छ। तर आफ्ना केही जीवनका इच्छा आकाङ्क्षा र आफ्नो आर्थिक अवस्था पनि केही राम्रो भएपछि चाहिँ सकिन्छ भने देशमै फर्केर सेवा गर्नुपर्छ। किनकि कति मानिसहरू छन् जो यही देशले दिएको छात्रवृत्तिमा जान्छन्, यही देशले पठाएको तालिममा जान्छन्, तर फर्केर कहिले यो देशमा आउँदैनन्। सकिन्छ भने र मन रमाउँछ भने आफूलाई सबै चिज पुगिसरी आएपछि यो देशलाई पनि केही दिन दीपक राज जोशी जस्तै फर्कन सक्नुहुन्छ भनेदेखि त्यो नेपाल आमाको लागि एउटा खुसी नै हुनेछ। आजको लागि नमस्कार।